अभाव होइन, पुरै अभाव थिएछ घरमा. अति सामान्य परिवारको मान्छे म, अति परिवारको, अति विपन्नै भनौँ न, त्यो ब्याकग्राउन्डको मान्छे हो म. सायद पढाइ मेरो राम्रै थियो, पढाइ चाहिँ त्यतिखेर सायद मैले बाहिर गएर पढ्न सक्ने अवस्था थियो भने म यतातिर आउँदिन पनि थियो होला, होइन म पढेर त्यही क्षेत्रमा कतै हुन्थ्यो होला, एकाडेमिक फिल्डमै हुन्थ्यो होला म सायद. म बाहिर गएर पढ्न नसक्ने भएपछि म खातभरि आएको खास छ, होइन यहाँनिर चाहिँ अब घर अलिक नजिकै पनि हुने, यसो होइन 3-4 घन्टा पुगिने, अनि त्यो भएर खातभरि आएँ. त्यो खातभरि आएपछि पनि फेरि मेरो रोचक छ सुनाउन, मलाई त्यस्तो लाग्छ, अरू सुन्नेहरूलाई उहाँहरूलाई अब कस्तो लाग्छ होइन. म स्कुल लेभलदेखि नै भलिबल खेल्ने, घरबाट त्यो बेला फेरि सङ्कटकाल थियो होइन, घरमा सामान्य यसो होटल त थियो तर सङ्कटकालले गर्दा सबैलाई प्रभाव पारेको थियो, त्यसले हामीलाई पनि प्रभाव पाऱ्यो, अनि घरबाट खर्च आउने सम्भावना धेरै कम थियो. मलाई अहिले पनि याद छ, हामी सधैँ त्यहाँ टुटी खेल्न भलिबल खेल्थ्यौँ कि, त्यो बेला हामी जिउको 20 रुपियाँ खेल्थ्यौँ बाजे. त्यो बेला म जहाँ बसेँ त्यहाँबाट प्रायः जित्थ्यौँ कि, किनभने त्यो सेटर त्यतिखेर त लिफ्टर भन्थ्यो, लिफ्टरै भन्छ अहिले, त्यो लिफ्टर जता भयो गेम त्यतै जित्थ्यौँ क्या हामी. अनि म लगभग 40 रुपियाँ 50 रुपियाँ दिनको मार्थेँ पैसा, लगभग त्यही पैसाले म टिक्थेँ क्या.